डियर स्टुडेन्ट्स, यो भिडियोमा हामी क्लास 11 को फिजिक्सको थर्मल एक्सपान्सनको चाहिँ टाइम लुज अर गेन टाइपको न्युमेरिकल गर्न गइरहेका छौँ। यो क्वेसन चाहिँ बोर्ड एक्जाम 2024 सेकेमा सोधेको क्वेसन हो र यो टाइपको न्युमेरिकलहरू एक्जाममा फ्रिक्वेन्टली सोधिरहेको पनि हुन्छ। हामी यो न्युमेरिकल गर्नेछौँ अब यस भिडियोमा। क्वेसन यस प्रकार छ, अ सेकेन्ड्स पेन्डुलम मेड अफ ब्रास। सेकेन्ड्स पेन्डुलम भनेको एउटा त्यस्तो पेन्डुलम हो जसको टाइम पिरियड चाहिँ 2 सेकेन्डको हुन्छ। मेड अफ ब्रासबाट बनेको रहेछ है। किप्स करेक्ट टाइम एट 10 डिग्री सेन्टिग्रेड। 10 डिग्री सेन्टिग्रेडमा यो क्लक चाहिँ के रहेछ, करेक्ट रहेछ। हाउ मेनी सेकेन्ड्स इट विल लुज अर गेन, कति समय चाहिँ यसले लुज गर्छ अथवा गेन गर्छ पर डे व्हेन द टेम्परेचर अफ इट्स सराउन्डिङ्स राइजेस टु 35 डिग्री सेन्टिग्रेड। सराउन्डिङको टेम्परेचर बढ्नु भनेकै पेन्डुलमको टेम्परेचर बढ्नु हो भन्ने बुझ्नु पर्दछ। 10 डिग्री सेन्टिग्रेडमा करेक्ट टाइम दिने एउटा सेकेन्ड पेन्डुलमलाई 35 डिग्री सेन्टिग्रेडमा भएको सराउन्डिङमा राख्दाखेरि यसले एक दिनमा कति समय गेन अथवा लुज गर्छ भनेर हामीलाई क्वेसनमा सोधेको छ र हामीलाई अल्फा फर ब्रास दिएको छ 2.0 × 10⁻⁵ पर केल्भिन। हाम्रो अल्फा बीटा गामा सबैको युनिट भनेकै पर केल्भिन अर पर डिग्री सेन्टिग्रेड हो। अब यो टाइपको न्युमेरिकल गर्दाखेरि हामीले तीनटा स्टेप्सहरू फलो गर्नुपर्छ। तपाईहरुको सजिलोका लागि मैले स्टेप्सहरू चाहिँ यहाँ भनिदिनेछु र तपाईहरुले पनि यही स्टेप अनुसार नै न्युमेरिकल गर्यौं भने यो टाइपको न्युमेरिकलमा हामीलाई कहिले पनि समस्या आउँदैन। पहिलो स्टेपमा हामीले टाइम पिरियड डिफाइन गर्ने 2π√L/g। यो t भनेको टाइम पिरियड अफ सिम्पल पेन्डुलम हो। 2π भनेको 2 भनेको नम्बर भयो, पाई भनेको कन्स्टेन्ट 3.14, L भनेको लेन्थ अफ पेन्डुलम र g भनेको एक्सलेरेसन ड्यू टु ग्रेभिटी हो। अब हामीले सबैभन्दा पहिलो स्टेपमा के काम गर्ने भन्दा यस्तो टाइपको न्युमेरिकलमा जहिले पनि दुईटा टेम्परेचर दिएकै हुन्छ। त्यो दुईटा टेम्परेचर मध्ये एउटा टेम्परेचरमा क्लक करेक्ट हुन्छ भनेकै हुन्छ र अर्को टेम्परेचरमा टाइम गेन अर लुज के भयो भनेर सोधेको हुन्छ। अहिले हाम्रो केसमा यो क्वेसनमा दुईटा एसोसिएटेड टेम्परेचर भनेको एउटा 10 डिग्री सेन्टिग्रेड छ जति बेला चाहिँ क्लक करेक्ट छ, अर्को चाहिँ 35 डिग्री सेन्टिग्रेड छ त्यति बेला चाहिँ टाइम गेन अर लुज कति हुन्छ भनेर हामीलाई सोधेको छ। हामीले पहिलो स्टेपमा के काम गर्ने, गिवन दुईटा टेम्परेचरमा चाहिँ हामीले टाइम पिरियड डिफाइन गर्ने। हियर the time period of simple pendulum is given as t equals to 2π√L/g। L भनेको लेन्थ अफ सिम्पल पेन्डुलम र g भनेको एक्सलेरेसन ड्यू टु ग्रेभिटी। हामीले अब यो फर्मुलालाई चाहिँ हामीले हाम्रो गिवन दुईटा टेम्परेचर अनुसार चाहिँ यो टाइम पिरियडलाई डिफाइन गर्नु पर्यो। हाम्रो दुईटा एसोसिएटेड टेम्परेचर भनेको 10 डिग्री सेन्टिग्रेड र 35 डिग्री सेन्टिग्रेड छ। लेट T35 and T10 be the time period of seconds pendulum at 35 degree centigrade and 10 degree centigrade respectively. Then T35 equals to 2π√L/g। पाई टेम्परेचरसँग डिपेन्ड कहिले पनि हुँदैन। टेम्परेचर हिट गयो भने पाईको भ्यालु बढेर 4 र कुल गयो भने पाईको भ्यालु घटेर 3.14 बाट 2 कहिले हुँदैन। त्यसैगरी g भनेको एक्सलेरेसन ड्यू टु ग्रेभिटी। हिट गर्दाखेरि कुनै यो पेन्डुलमलाई हिट गरेर g को भ्यालु बढ्ने पनि हुँदैन न त कुल गर्दाखेरि घट्छ नै। तर के हुन्छ, लेन्थ चाहिँ त्यो पेन्डुलमको हिट गर्दाखेरि बढ्छ भने कुल गर्दाखेरि कन्ट्र्याक्ट हुन्छ। त्यसकारणले टेम्परेचरसँग डिपेन्डेन्ट यो हाम्रो भेरिएबल मध्ये लेन्थ मात्र रहेछ, त्यही भएर 35 चाहिँ लेन्थ
टेम्परेचरसँग डिपेन्डेन्ट लेन्थ भएको कारणले गर्दा यो 35 हामीले L को लागि मात्रै लेख्यौं, G र पाई को लागि लेखिएन, किनभने G र पाई चाहिँ टेम्परेचरसँग डिपेन्डेन्ट छैन। यसलाई इक्वेसन 1 भन्यौं र नयाँ टर्म आयो L35 भन्ने कुरा चाहिँ के हो भन्ने कुरा हामीले कम्तिमा नयाँ टर्म आएपछि एकचोटी चाहिँ न्यूमेरिकल गर्दाखेरि पनि हामीले के गर्नुपर्छ, त्यसलाई डिफाइन गर्नुपर्छ। L35 भनेको लेन्थ अफ पेन्डुलम एट 35 डिग्री सेन्टिग्रेड भयो। अब के गर्ने, अब हामीले त्यही रिलेसनलाई चाहिँ 10 डिग्री सेन्टिग्रेडमा डिफाइन गर्ने। यो त अब तपाईहरुले पनि गर्न सक्नुहुन्छ। L10/G इक्वेसन 2 L10 भनेको ल भन्नु त, L10 भनेको लेन्थ अफ पेन्डुलम एट 10 डिग्री सेन्टिग्रेड। हाम्रो पहिलो स्टेपको काम सक्यो। पहिलो स्टेपमा हामीले के गर्यौं, हाम्रो टाइम पिरियडको जुन रिलेसन थियो, हाम्रा दुईटा क्वेशनको दुईटा एसोसिएटेड टेम्परेचर अनुसार त्यो रिलेसनलाई हामीले यसरी डिफाइन गर्यौं। हाम्रो पहिलो स्टेपको काम सकियो। अब हाम्रो दोस्रो स्टेपमा के काम गरे, दोस्रो स्टेपमा T35 डिवाइड बाइ T10 गर्ने। यो टाइपको न्यूमेरिकलमा एउटा दुईटा टेम्परेचर दिएको हुन्छ, त्यो दुईटा टेम्परेचर मध्ये जुन टेम्परेचर ठुलो छ त्यो टेम्परेचरको टाइम पिरियडलाई माथि राख्ने र लोअर टेम्परेचरको टाइम पिरियडलाई तल राख्ने। यसो गर्यौं भने न्यूमेरिकलमा क्याल्कुलेसन पार्ट सजिलो हुन्छ। तर T10 लाई माथि राखेर T35 लाई तल राख्दाखेरि पनि कुरा बिग्रिदैन, मात्र प्रोसेस चाहिँ अलिकति बढी हुन्छ र क्याल्कुलेसन अलिकति कम्प्लेक्स बन्न जान्छ, त्यति मात्रै हो। तर अब हामी सजिलोको लागि के गर्छौं, T35 लाई माथि र T10 लाई तल राख्छौं। सेकेन्ड स्टेपमा dividing equation 1/2 we get now dividing equation 1/2 we get T35 divided by T10 equals to 2 pi root over L35 by G divided by 2 pi L10 by G। हामीले के गर्यौं, हायर टेम्परेचरको टाइम पिरियड डिवाइड बाइ लोअर टेम्परेचरको टाइम पिरियड गर्यौं र हामीले सिम्प्लिफाई गर्यौं। 2 pi क्यान्सल भयो, G क्यान्सल भयो, बाँकी रह्यो L35 डिवाइड बाइ L10 स्क्वायर रुट छँदैछ। अब यहाँ एउटा सम्झिनु पर्ने कुरा के छ भने, we know हायर टेम्परेचरको लेन्थ भनेको जहिले पनि लोअर टेम्परेचरको लेन्थ 1 प्लस अल्फा डेल थीटा हुन्छ। हामीले यसलाई फाइनल लेन्थ इक्वल्स टु इनिशियल लेन्थ 1 प्लस अल्फा डेल थीटा भने पनि हुन्छ, तर यसरी भन्दाखेरि कहिलेकाहीँ मिस्टेक हुन सक्छ। हिटिङ केसमा त ठिकै हुन्छ, तर कन्ट्राक्सनको केसमा, कुलिङ केसमा चाहिँ यसले फेरि मिल्दैन यो। त्यही भएर हामीले कसरी सम्झिँदाखेरि करेक्ट हुन्छौं भने सधैँ हायर टेम्परेचरको लेन्थ इक्वल्स टु लोअर टेम्परेचरको लेन्थ 1 प्लस अल्फा डेल थीटा गर्यो भने कहिले पनि बिग्रिदैन। यहाँ हाम्रो के रहेछ भने, हायर टेम्परेचरको लेन्थलाई चाहिँ लोअर टेम्परेचरको लेन्थको टर्ममा चाहिँ एक्सप्रेस गर्न सक्ने रहेछौं। हाम्रो पेन्डुलमको हायर टेम्परेचरको लेन्थ L35 भयो, त्यही पेन्डुलमको लोअर टेम्परेचरको लेन्थ L10 भयो भनेपछि के गर्न सकिने रहेछ भने, हायर टेम्परेचरको लेन्थलाई लोअर टेम्परेचरको लेन्थको टर्ममा चाहिँ हामीले यसरी एक्सप्रेस गर्न सकिदो रहेछ। और T35 divided by T10 equals to L35 को ठाउँमा हामीले के लेख्न सक्ने भयो, लोअर टेम्परेचरको लेन्थ 1 प्लस अल्फा डेल थीटा लेख्न सक्ने रहेछौं डिवाइड बाइ L10 भनेको छँदैछ। लोअर टेम्परेचरको लेन्थलाई फेरि हामीले हायर टेम्परेचरको लेन्थमा चाहिँ एक्सप्रेस गर्न सक्दैनौं। भनेको के भने L10 equals to L35 1 प्लस अल्फा डेल थीटा चाहिँ हुँदैन। हुने चीज भनेको यो हो। यो कुरा चाहिँ हामी एकदमै केयरफुल हुनु पर्दछ। ल यो L10 र L10 क्यान्सल भयो, रुट ओभर 1 प्लस अल्फा डेल थीटा और T35 divided by T10 equals to root over 1 प्लस अल्फा को भ्यालु देख्छ 2 into 10 को पावर -5 डेल थीटा को भ्यालु हामीलाई
अब पहिला 10 डिग्री सेन्टिग्रेड थियो, पछि हिट गर्दाखेरि 35 पुग्यो, 35 माइनस 10 गर्दाखेरि 25 आउँछ। यो हामी अब क्याल्कुलेट गरौँ। रुट ओभर 1 प्लस अल्फा डेल थीटा 25 इक्वल्स टू कति आउने भयो। हाम्रो क्याल्कुलेसन गर्दाखेरि विद्यार्थीले स्क्वायर रुट हाल्न छुटाउँछ, ख्याल गर्नु होला। 0.0249968 हाम्रो यो T35/T10 आयो। यो टाइपको न्युमेरिकलमा टाइम लुज अर गेन एकदमै सानो हुन्छ, त्यही भएर हामीले यो क्याल्कुलेसन गरिसकेपछि सम्पूर्ण डिजिट क्याल्कुलेटरमा देखेका सबै डिजिटहरू राख्नुपर्ने हुन्छ, नत्र हाम्रो रिजल्टमा धेरै डिफरेन्स हुन्छ। प्रोसेस करेक्ट भए तापनि यो हाम्रो एन्सरमा चाहिँ लास्ट फाइनल एन्सरमा चाहिँ धेरै ठुलो भेरिएसन आउँछ। त्यही भएर यो टाइपको न्युमेरिकलमा सानो भ्यालु निकाल्दैछौँ भने हामीले के गर्नुपर्छ, सबै डिजिटहरू चाहिँ हामीले राख्नुपर्ने हुन्छ। यहाँ पनि विद्यार्थीले मिस्टेक गर्ने ठाउँ हो यो। अब हामीले सेकेन्ड स्टेप पनि हामीले पुरा गरिसक्यौँ। अब थर्ड स्टेप एकदमै महत्त्वपूर्ण स्टेप छ। थर्ड स्टेपमा हामीले के गर्ने, तर इजी स्टेप छ। यो टाइपको क्वेसनमा मैले अघि नै भनिसकेँ, जहिले पनि दुईटा टेम्परेचर दिएको हुन्छ, दुईटा टेम्परेचर मध्ये एउटा टेम्परेचरमा क्लक करेक्ट हुन्छ भनेको छ है। त्यसो भने जुन टेम्परेचरमा क्लक करेक्ट छ त्यो टेम्परेचरको टाइम पिरियडलाई हामीले जहिले पनि सर्टेन समय लेट गर्ने डिपेन्डिङ अन द क्वेसन। अहिले हाम्रो क्लक चाहिँ 10 डिग्री सेन्टिग्रेडमा करेक्ट छ, त्यही भएर मैले टाइम पिरियड 10 डिग्री सेन्टिग्रेड चाहिँ के गरेँ, लेट गरेँ। यहाँ 1 सेकेन्ड 2 सेकेन्ड जति लेट गर्दाखेरि पनि हुन्छ, तर अहिलेको हाम्रो केसमा चाहिँ 2 सेकेन्ड नै लेट गर्नुपर्ने हुन्छ। किनभने हामीलाई अहिले क्वेसनले के भनेको छ, सेकेन्ड पेन्डुलम भनेको छ। सेकेन्ड पेन्डुलम भनेकै त्यस्तो पेन्डुलम हो जसको टाइम पिरियड चाहिँ 2 सेकेन्डको हुन्छ। भन्नुको मतलब के भने यो हाम्रो पेन्डुलम भयो, यो हाम्रो पेन्डुलमका यो दुईटा एक्सट्रिम पोइन्ट भयो है, ए र बी मा। यो ओरिजिन भयो। यो पेन्डुलमलाई चाहिँ ए कम्प्लिट ओसिलेसन गर्नको लागि, यो पेन्डुलमलाई ए कम्प्लिट ओसिलेसन गर्नको लागि ए बाट बी मा पुगेर फेरि बी बाट ए मै आउनको लागि चाहिँ 2 सेकेन्ड लाग्दो रहेछ सेकेन्ड पेन्डुलमलाई। यो 2 सेकेन्ड भनेको कुन समय हो, पोइन्ट ए बाट बी मा पुगेर फेरि बी बाट फर्केर ए मा नै आउनको लागि 2 सेकेन्ड लाग्दो रहेछ। यो 2 सेकेन्डमा चाहिँ कुनै पनि एरर छैन, किनभने यो टेम्परेचरमा चाहिँ क्लक के छ, पेन्डुलम क्लक हाम्रो के छ, करेक्ट छ भनेर हामीलाई क्वेसनले दिएको छ। टाइम पिरियड 10 डिग्री सेन्टिग्रेड 2 सेकेन्ड। 2 सेकेन्ड भनेको पोइन्ट ए बाट बी मा पुगेर फेरि ए मा नै रिटर्नमा ए कम्प्लिट ओसिलेसन गर्नको लागि चाहिँ यसलाई चाहिँ 2 सेकेन्ड लाग्ने रहेछ। अहिले हाम्रो केसमा के छ, 10 डिग्री सेन्टिग्रेडमा क्लक करेक्ट छ, त्यति बेलाको टाइम पिरियडलाई हामीले थर्ड स्टेपमा भने जसरी 2 सेकेन्ड लेट गर्ने। Since the clock is correct at 10 degree centigrade, let T10 equals to 2 सेकेन्ड लेट गर्ने। अब के गर्ने, यो भ्यालुलाई लगेर हाम्रो यो इक्वेसनमा राखिदिने। विथ दिस इक्वेसन, यसमा हामीले इक्वेसन 3 राखिदियौँ, हामीलाई लेख्न सजिलो हुन्छ। विथ दिस इक्वेसन 3 becomes equation 3 becomes T35 divided by T10 को ठाउँमा हामीले 2 सेकेन्ड लेट गर्न पायो। 1.0024996878 therefore T35 equals to into 2 गर्नु पर्यो। अब हामीले टाइम्स 2 equals to 2.0004999375168
यति सेकेन्ड चाहिँ के भयो टाइम पिरियड आयो। अघि हाम्रो यो 10 डिग्री सेन्टिग्रेडमा जब क्लक करेक्ट थियो त्यति बेला 2 सेकेन्ड लागेको थियो। अब त्यही पेन्डुलमलाई चाहिँ 35 डिग्री सेन्टिग्रेडमा राख्दाखेरि चाहिँ ए बाट बी मा पुगेर फेरि बी बाट ए मा आउनको लागि चाहिँ अब यसले टाइम कति लगायो 2.0004999 र यहाँ जति छ त्यति समय चाहिँ यसले लगायो। खासमा लगाउनु पर्ने 2 सेकेन्ड थियो किनभने त्यो टेम्परेचरमा क्लक करेक्ट थियो, तर लगाइदियो कति 2.00049993751 सेकेन्ड लगायो। भनेपछि धेरै समय लगायो कि थोरै समय लगायो त 2 सेकेन्ड भन्दा बढी समय लगायो। क्लक फास्ट भयो कि लेट भयो? क्लक 2 सेकेन्डमा पुग्नु पर्ने 3 सेकेन्डमा आइपुग्यो फर इक्जाम्पल भने लेट भयो, बढी समय लगायो। यहाँ 2.0004999 समय लगाएको छ, त्यही भएर क्लक लेट भयो। लेट हुनु भनेको के भयो? लुज गर्नु भयो, समय लुज गर्यो यसले। फास्ट भएको भए के हुन्थ्यो? यदि यो 1 सेकेन्डमै आएको भए के हुन्थ्यो? फास्ट हुन्थ्यो क्लक। अहिले कति समय लाग्यो? 2.0004999 समय लगायो, त्यही भएर यो क्लक चाहिँ के भयो? लेट भयो। क्लक लेट भयो भने समय जहिले पनि लुज गर्छ। सो lose in time by pendulum at 35 degree centigrade in 2 seconds equals to 2 सेकेन्डमा पुग्नु पर्ने थियो, यति समय लगायो भनेपछि कति समय लुज गर्यो त? यो माइनस यो समय लुज गर्यो। कति समयमा? 2 सेकेन्डमा त्यति समय लुज गर्यो। 2.00049993751 minus 2 equals to 0.00049993751 सेकेन्ड चाहिँ यसले के गर्यो? यति समय चाहिँ 2 सेकेन्डमा 2 सेकेन्डमा यसले यति लुज गर्यो। हामीलाई क्वेसनले 2 सेकेन्डमा सोधेको भए हाम्रो आन्सरै यही हुने थियो, तर हामीलाई क्वेसनले के सोधेको छ? 1 दिनको सोधेको छ। यो 1 सेकेन्डमा हैन, यो हामीले 2 सेकेन्डमा लुज गरेको छ। यो 2 सेकेन्डमा लुज गरेको समय हो। अब हामीले के काम गर्नु पर्यो? अब हामीले 1 डेमा लुज गरेको समय निकाल्नु पर्यो। Therefore lose in time by pendulum at 35 degree centigrade in 1 second equals to 1 सेकेन्डमा 2 सेकेन्डमा यदि लुज गर्यो भने 1 सेकेन्डमा डिभाइड बाइ 2 गरिदिनु पर्यो हैन। 0.00049993751 by 2 1 सेकेन्डमा यति लुज गर्यो। हामीलाई निकाल्नु पर्ने 1 सेकेन्डको होइन, हामीले अघि टाइम पिरियड करेक्ट टेम्परेचरको टाइम पिरियड 1 सेकेन्ड लेट गरेको यो स्टेप गर्नु पर्ने थिएन, तर सेकेन्ड पेन्डुलम भएको कारणले गर्दाखेरि हामीले 2 सेकेन्ड लेट गर्नु पर्यो र एउटा यो एक्स्ट्रा स्टेप चाहिँ हामीले गर्नु पर्यो। सेकेन्ड पेन्डुलम नभनेको केसमा हामीले टाइम पिरियड 1 सेकेन्ड लेट गर्दाखेरि हुन्छ र यो स्टेप चाहिँ हामीले फेरि गर्नु पर्दैन। Therefore lose in time by pendulum clock at 35 degree centigrade per day equals to 0.00049993751 divided by 2 times यो ब्र्याकेटमा राख्दै मैले इन्टु 60 यो गर्दाखेरि 1 मिनेटको समय लुज आयो। अर्को 60 ले मल्टिप्लाई गर्दाखेरि 1 आवरको आयो। अर्को 24 ले गर्दाखेरि चाहिँ 1 दिनको आयो। इक्वल्स टु यो कति आउँछ हामी क्याल्कुलेट गर्न सक्छौं। -2 गरे डिवाइड बाइ 2 इन्टु 3600 इन्टु 24 इक्वल्स टु 21.59 21 हामीले यो लास्ट रिजल्टमा चाहिँ डाउनलोड गर्न सक्छौं। 21.59 सेकेन्ड छ
that is 21.6 सेकेन्ड 21.6 सेकेन्ड चाहिँ के गर्यो यसले लुज गर्यो कतिमा 1 डेमा कन्क्लुजन लेखौँ अब therefore the pendulum clock loses 21.6 seconds per day when temperature rises to 35 degrees centigrade from 10 degrees centigrade भनेर हामी यसरी कन्क्लुजन लेख्न सक्छौं। ओके, थ्यांक यू।